नमस्कार करेन्ट न्यूजमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। करेन्ट न्यूजमा हामी कुनै पनि विषयवस्तु उठान मात्रै गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। राजनीतिक दलहरूलाई चुनाव लाग्न थालिसकेको छ, त्यसो त सरकारले निर्वाचनको मिति घोषणा गरेको छैन, तर निर्वाचन केन्द्रित भएर दलहरू क्रियाशील हुन चाहिँ थालिसकेका छन्। प्रमुख राजनीतिक दलहरू तत्काल चाहिँ महाधिवेशनमा केन्द्रित भइराखेका छन्। प्रमुख दलहरूको यही मङ्सिरमा महाधिवेशन सम्पन्न हुँदैछ, त्यसले नयाँ कार्य समिति चयन गर्नेछ। त्यो कार्य समिति चयन भइसकेपछि आउने अनुहारले प्रमुख राजनीतिक दलहरूलाई हाँक्नेछन्। तर अहिलेसम्मको स्थिति हेर्दाखेरि नेपाली कङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रमा तात्विक भिन्नता देख्ने देखिएको छैन। यता राष्ट्रिय प्रजातन्त्र पार्टीमा पनि ठुलो परिवर्तन हुने सङ्केत देखिएको छैन। यस हिसाबले हेर्दा अहिले जस्ता नेता र जुन तहका नेताहरूले यी पार्टीहरू हाँकिरहेका छन्, तिनै नेताहरूले नै पार्टी हाँक्ने र तिनले हाँक्दा पार्टी कस्तो हुन्छ र मुलुक कस्तो हुन्छ सहज अनुमान गर्न सकिने अवस्था बनिसकेको छ। र पनि निर्वाचन हो, अधिवेशन हो, त्यसले फरक खालको नतिजा पनि ल्याइदिन सक्छ, त्यसको लागि पनि हामीले ढोका खुल्ला राख्नुपर्दछ। अहिले दलहरू महाधिवेशनमा केन्द्रित छन् र तिनै दलहरू निर्वाचनतर्फ पनि केन्द्रित हुन थालिसकेका छन्। त्यसकारणले जब पार्टीको महाधिवेशन हुन्छ र जब चुनाव नजिक आउँछ, नेताहरू अचानक क्रान्तिकारी हुन्छन्, नेताहरू अचानक जनमुखी पनि हुन्छन्, नेताहरू अचानक जनताका दुःख देख्ने पनि हुन्छन्, त्यसलाई सम्बोधन गर्नको लागि आँखा च्यातेर हेर्ने खालका पनि हुन्छन्। अचानक नेताहरूमा यो परिवर्तन आउँछ, दलमा पनि थोरै बदलाव आउँछ। त्यसकारण र त्यति बेला अनुमान गर्नुपर्छ चुनाव नजिक आएछ भनेर। अहिले ठ्याक्कै त्यस्तै स्थिति हुन थालेको छ। कोही खेत खन्न थालेका छन्, कोही जनताकोमा गएर के छ तपाईँको भन्दै घर दैलोमा पुग्ने, उनीहरूसँगै बसेर खाना खाने, कोही उनीहरूसँगै बसेर माटोको भाँडा बनाउने, के छ भनेर गफिने, यो क्रम सुरु भइसकेको छ। कलात्मक ढङ्गबाट जनताको मन बदल्ने र आफूलाई उनीहरूप्रति र उनीहरूलाई आफूप्रति आकर्षित गर्ने क्रम सुरु भएको छ। र यो क्रमभन्दा चर्को कदम चाहिँ अर्कोलाई होचो देखाएर, अर्कोलाई ननीको देखाएर म राम्रो छु भन्ने देखाउने क्रम पनि सुरु भइसकेको छ। यो भनेको चुनाव नजिक आएछ भन्ने कुरा नै हो। यस्तोमा ठुलो कम्युनिस्ट पार्टी फुट्यो, टुक्रियो, चोइट्यो, अलग बन्यो, त्यसले गर्दा आरोप प्रत्यारोप पनि चलिरहेको छ। त्यसैले आजको अङ्कमा चुनावको नजिक महाधिवेशनको सङ्घारमा पुगेका राजनीतिक पार्टीहरूले एकले अर्कोलाई होचो देखाउनको लागि चालिरहेको होडबाजीको हामी चर्चा गर्नेछौँ। सुरुवातमा भर्खर बनेको दल नेकपा एकीकृत समाजवादीका अध्यक्षको भनाइ यहाँ प्रस्तुत गर्दछौँ। तत्काल हुनुपर्छ, आजको आज, अहिलेको अहिले, जति छिटो हुने त्यति छिटो, त्यसमा कसरी कनेक्सन गर्ने, जोड्ने कसरी, हाम्रो काम सम्पन्न भयो, सम्पन्न हुनुभन्दा सम्पन्न हुँदाखेरिको सूचना, सूचना दिइसकेपछि मान्छेको उपस्थिति, मान्छेको उपस्थिति भव्य भइसकेपछि त्यसको प्रचार, त्यो प्रचार भइसकेपछि समाजको प्रभाव, अनि मान्छेको आज अहिले भर्खरै बिहान म अहिले आउँदैछु काभ्रे जिल्ला सम्पर्क मञ्चको कार्यक्रमबाट। त्यो सम्पर्क कमिटीले, जिल्ला कमिटीले आयोजना गरेको कार्यक्रममा थुप्रै मान्छेहरू, युवाहरू को ठुलो सङ्ख्यामा पार्टीमा प्रवेश गर्ने त्यहाँ कार्यक्रम थियो। त्यही कार्यक्रमलाई सम्बोधन गरेर म आइरहेको छु। जुनसुकै ठाउँमा त्यही अवस्था भइरहेको छ। अस्ति धनडाँडा त्यहाँको जिल्लाका कमिटीका अध्यक्ष लगायत सिङ्गै जिल्ला कमिटी नै नेकपा एमाले छोडेर नेपाल कम्युनिस्ट पार्टी समाजवादीमा सामिल भएको छ। दार्चुला जिल्लामा जिल्ला कमिटी, हाम्रो 74 जिल्लामा मात्रै जिल्ला कमिटी बनेको थियो, दार्चुला, मनाङ र मुस्ताङ तिनवटा बाहेक।
र त्यो दार्चुलामा पनि जिल्ला कमिटीको घोषणा गरियो सभा गर्न धरनामा आए त्यो सबै ठाउँमा जहाँ हेर्यो रौतहटमा 15,000 को शुभकामना आदान प्रदान कार्यक्रम सहभागिता थियो सर्लाही जिल्लामा पनि 10,000 को सहभागिता थियो अनि त्यसै गरी मोरङ जिल्लामा पनि 1,000 कि भनेको 7,000 मान्छेको कार्यकर्ताहरूको उपस्थिति भएको थियो अर्थात् सोचेको भन्दा सबै ठाउँमा उपस्थिति विशाल भइरहेको छ आकर्षण बढिरहेको छ प्रवेश बढिरहेको छ अरू पार्टी छोडेर हाम्रो पार्टीमा सामेल भइरहेका छन् अरू पार्टी त्यागेर एकीकृत समाजवादीमा आइरहेका छन् पार्टी एकताको सिलसिला पनि चलिरहेको छ यसै सबै सिलसिलामा आज मात्रै हाम्रो केन्द्रीय कमिटीको दोस्रो बैठक बस्न गइरहेको छ त्यहाँ शपथ ग्रहणको कार्यक्रम पनि सम्पन्न गर्नेछौँ हाम्रो कार्ययोजनाको बारेमा छलफल गर्नेछौँ अहिलेसम्मको कामको बारेमा हामी रिपोर्टहरू लिनेछौँ र 3 महिने कार्ययोजनालाई कसरी प्रभावकारी बनाएर लिएर जाने त्यसमा पनि छलफल पनि हामी गर्नेछौँ र यसको निम्ति मलाई ढिलो पनि भइरहेको छ तपाईँहरूले यहाँ पनि आपसमा सरसल्लाह गरेर सबै साथीहरूको चित्त बुझाएर सबैको विश्वास जितेर काम गर्ने परिवर्तन होइन काम गरेर देखाउन सक्ने मान्छेलाई अगाडि सार्नुहोस् काम गर्न सक्दैनन् भने जिम्मेवारी पुरा गर्न सक्दैनन् भने अनुहार हेरेर माया गरेको कोही अर्थ छैन सकेसम्म आफैले भन्नुपर्दछ मैले धेरै काम गर्न सक्दिनँ पारिवारिक कारणले सक्दिनँ मेरो आफ्नै व्यवसायिक कारणले सक्दिनँ म फलानु कारणले सक्दिनँ म आफ्नो विभिन्न कारणले म सक्दिनँ भनेर आफै भन्ने प्रवृत्ति हुर्काउनुपर्छ अहिले पदको निम्ति हिरिक्क हुने प्रवृत्ति सबै ठाउँमा फैलिएको छ त्यसो हुनाले यो काम नगर्ने पदको गर्ने यो प्रवृत्ति ठिक होइन त्यसो हुनाले काम गर्ने राम्रो काम गर्ने सक्रियताका साथ काम र दायित्व निर्वाह गर्ने यो प्रवृत्तिलाई हामी सबै उत्साहित गरौँ प्रोत्साहित गरौँ र खास गरिकन पार्टीप्रतिको निष्ठा एकीकृत समाजवादी सहितको 5 दलीय गठबन्धनबाट सरकार चलिरहेको छ त्यो सरकार कस्तो अवस्थाको छ हामी सबैले देखिरहेका छौँ त्यो सरकारको प्रमुख अभिभारा के हो त्यो कुरा पनि हामीलाई हेक्का रहेको छ र पनि जुन आकाशको जुन झारिदिन्छु भनेर उसले पनि वचन त दिइ नै रहेको छ मानिसले पत्याएका छैनन् र त्यो हिजो 2/3 मत थाम्न र थेग्न नसकेको दल पनि आज भन्दैछ फेरि 2/3 हामीलाई चाहिएको छ र हामी मात्रै हौँ त्यो मत ल्याउन सक्ने भनेर जनता प्रश्न गरिरहेका छन् अब 2/3 के का लागि भनेर यो प्रश्न छ र यो प्रश्न नै भारी भएको छ राजनीतिक पार्टीहरूको लागि त्यसैले अबको निर्वाचनबाट कुनै पनि दलले ठुलो मत ल्याउँदैन कि भनेर पनि प्रश्नहरू उब्जिरहेको छ विश्लेषणहरू हुन थालेको छ चुनाव पद्धति र चुनाव प्रणालीले मिश्रित खालको परिणाम दिन्छ भनेर पनि राजनीतिक पण्डितहरू बताइरहेका छन् त्यो पनि अर्को खालको विषय बनिरहेको छ र यो सरकारले राम्रो काम गर्न सकेन यो सरकारको उत्पत्ति नै गलत ढङ्गबाट भयो भनेर हिजो सरकारबाट बहिर्गमित भएको पक्ष पनि आरोप लगाइरहेको छ त्यसैले एउटा पक्ष जसरी अर्कोलाई धारे हात लगाइरहेको छ अर्को पक्ष पनि कम देखेको छैन उसले पनि त्यही मुद्रामा त्यसै गरी आरोप लगाइरहेको छ यदि गरेका हुन् भने जे निर्णय गरेका थिए त्यो निर्णय त सहमतिले सबै चाहिँ न्यायपूर्ति गरेका थिए जो जसले गरेका थिए सबैले चाहिँ कारवाही हुन पऱ्यो राजीनामा दिन पऱ्यो कारवाही हुन पऱ्यो या सरकार पक्षले त्यसलाई चाहिँ माओवादी लाउने हो भने लाउनु पऱ्यो यो सरकारको जिम्मेवारी हो यो महागठबन्धनवालाहरूको चाहिँ योजना अनुसार चलेको काम हो अनि बदनाम भोलि चाहिँ एउटा व्यक्तिमाथि थुपाएर आफू चोक यो सुन्नु तपाईँले प्रधान न्यायाधीशले गल्ती गर्नु भएन भन्दैन म उहाँहरूको अध्ययन होला अनुसन्धान होला तर सशक्ति हेर्दाखेरि त्यो जिम्मेवारी सबैले लिनुपर्ने हुन्छ यदि गलत होइन भने सबैले फुका पाउनु पर्यो गलत हो भने सबैले जिम्मेवारी लिनुपर्ने हुन्छ यसको गम्भीर अनुसन्धान गर्न पर्दैन
यो आरोप प्रत्यारोप चलिरहेको छ। आरोप प्रत्यारोपले नै बताइरहेको छ कि चुनाव नजिक आइरहेको छ भनेर। यति बेला जनतालाई कसले बढी झुक्क्याउन सक्ने, कसले मिठा आश्वासनहरू दिन सक्ने, कसले अर्कोलाई उदाङ्ग पार्ने र म राम्रो छु भनेर देखाउने, यो होड चलिरहेको छ। यो होड त्यतिन्जेलसम्म चल्छ जुन दिनसम्म मत हालिने छैन पार्टीको महाधिवेशनमा र चुनावको भाङमा। यो क्रम चलिरहनेछ। जनता यसपटक झुक्किनु हुने छैन। पार्टीका सचेत कार्यकर्ताहरू पनि यसपटक झुक्किनु उचित हुने छैन। यो सुझाव हो। लिन पनि सकिन्छ सुझाव, नलिन पनि सकिन्छ। देशको बृहत्तर हितको लागि के आवश्यक छ गर्ने निर्णय चाहिँ त्यही नै हो। के निर्णय गर्दैछन् पार्टीहरूले महाधिवेशन मार्फत, के निर्णय गर्दैछन् जनताले चुनाव मार्फत आउने दिनहरूमा कुर्नुपर्नेछ। तर महाधिवेशनको सङ्घारमा पुगेको सबैभन्दा ठुलो दल नेपाली कङ्ग्रेसमा अर्को रडाको पनि मचिराखेको छ र अहिले पनि उसमाथि प्रश्न छ। महाधिवेशन तिमीहरूले समयमा गर्छौ? प्रश्न कार्यकर्ताले नै गरिरहेका छन्। यो प्रसङ्ग हामी एकछिनपछि लिएर आउनेछौँ। अहिले छोटो विचार गर्दैछौँ। विश्रामपछि पुनः स्वागत छ। हामी करेन्ट न्युजमा छौँ र करेन्ट न्युजमा हामी चर्चा गर्दैछौँ नेपाली कङ्ग्रेसको बारेमा। अघिल्लो अङ्कमा चर्चा गऱ्यौँ हामीले कि गठबन्धनको नेताहरूको चुनाव लक्षित भाषणहरूको। यो खण्डमा चाहिँ हामी चर्चा गर्दैछौँ कङ्ग्रेसको महाधिवेशनको। धेरै पटक उसले महाधिवेशनको मिति सारिसकेको छ। पार्टीको पदाधिकारी र पूर्व पदाधिकारीहरूको बैठक बसेर उसले एउटा छाँटकाट त दिइसकेको थियो। त्यही कुरालाई उसले केन्द्रीय समितिमा पुर्याएको छ र हामी मङ्सिरको अन्तिम सातामा महाधिवेशन सम्पन्न गरिछाड्छौँ। उसको फेरि अठोट आएको छ, उसको फेरि प्रतिबद्धता आएको छ। यो प्रतिबद्धता उसले सार्वजनिक गरेको कसका लागि हो? आफ्नै लागि, आम जनताको लागि? यो कुरा नेपाली कङ्ग्रेसले प्रश्नसँग बताउनुपर्छ। आफ्नै लागि हो भने बारम्बार यो प्रतिबद्धता सार्वजनिक गरियो भनेदेखि काङ्ग्रेस कमजोर रहेछ आफ्नो प्रतिबद्धतामा भनेर प्रश्न झल्किनेछ। उसले यसलाई कार्यान्वयन गरेर देखाउनु पर्नेछ कि हामी गरेको निर्णय कार्यान्वयन गर्छौँ र त्यो निर्णय पालना गर्नको लागि प्रतिबद्ध छौँ भनेर। यदि आम जनताको लागि हो भने पटक पटक झुक्काइसकेको दल हुनाले जनताले फेरि पनि एकपटक झुक्किएछु भनेर मान्नेछन्। खास ठुलो बिस्मात सायद मान्ने छैनन्। यसकारणले कङ्ग्रेसले केन्द्रीय समिति मार्फत भन्न खोजेको कुरा के हो? अब व्यवहारबाट देखाउनु पर्नेछ, बोलीबाट होइन। तैपनि उसले केन्द्रीय समितिको बैठक बसेर निर्णय गरेको छ। त्यो निर्णय हामी यहाँ प्रस्तुत गर्दैछौँ। सभापति शेरबहादुर देउवाको संयोजकत्वमा महाधिवेशनको मूल तयारी समिति गठन भएको छ, जसमा केन्द्रीय कार्य समितिका पदाधिकारी एवं सदस्यहरू, आमन्त्रित केन्द्रीय सदस्यहरू, सङ्घीय संसदका सदस्यहरू, सातवटै प्रदेशका प्रदेश संसदीय दलका नेताहरू 14 महाधिवेशनको मूल तयारी समितिको सदस्य रहनुभएको छ। महाधिवेशन गर्नलाई अर्थ सङ्कलनको विषय विशेष रूपमा जरुरी पर्छ। यसको लागि पार्टीका केन्द्रीय सदस्य माननीय ज्ञानेन्द्र बहादुर कार्की, सञ्चार मन्त्री, पार्टी सरकारका प्रवक्ता समेत हुनुहुन्छ, उहाँको संयोजकत्वमा समिति निर्माण भएको छ र संयोजकले यसलाई पूर्णता दिने गरी हामीले निर्णय गरेका छौँ। त्यस्तै भोजन तथा आवासको सन्दर्भमा केन्द्रीय सदस्य सुरेन्द्र राज पाण्डे, विदेशी पाहुना स्वागत तथा व्यवस्थापन समितिमा पार्टीका सहमहामन्त्री डाक्टर प्रकाश शरण महत, प्रचार प्रसार समितिमा पार्टीका प्रवक्ता विश्व प्रकाश शर्मा, उद्घाटन समारोह एवं मञ्च व्यवस्थापन समितिको संयोजकमा काठमाडौँ जिल्लाका सभापति, ललितपुर जिल्ला र भक्तपुर जिल्लाका सभापतिजीहरू सदस्य रहने गरी काठमाडौँ जिल्लाका सभापति, त्यस्तै स्वास्थ्य समितिको संयोजकमा केन्द्रीय सदस्य मोहनबहादुर बस्नेत, सांस्कृतिक समितिको संयोजकमा केन्द्रीय सदस्य सीता गुरुङ र स्वयंसेवक व्यवस्थापन मूल समितिको संयोजकमा नेपाल भूतपूर्व सैनिक सङ्घका अध्यक्ष कर्णेल धनबहादुर मास्की राणा र यी विभिन्न समितिहरूमा चाहिँ संयोजकहरूले आवश्यकताअनुसार सदस्यहरू
चयन गर्नु हुनेछ र त्यस बमोजिम यसलाई सभापतिले पूर्णता दिएर यसले कार्य अगाडि बढ्छ। आदरणीय साथीहरू, यहाँहरूलाई थाहा छँदैछ कि 27 गते हिजो हाम्रो कतिपय जिल्लाहरूमा पछिल्लो समय क्रियाशील फाइनल भएका जिल्लाहरू धेरैमा वडा तहको अधिवेशन भएको छ, केही जिल्लाहरूमा स्थगित भएको छ, त्यसबारेमा केन्द्रीय निर्वाचन समितिले तय गर्दैछ। 3 गतेका दिन हामी प्रदेश अधिवेशनहरू हिमाली जिल्लाहरू पहाडी जिल्लाहरू जहाँ एउटा निर्वाचन क्षेत्र छ त्यहाँ बाहेक जहाँनिर एकभन्दा बढी छन् ती जिल्लाहरूको हकमा 330 मध्येको ती जिल्लाहरूको हकमा 3 गते प्रदेश अधिवेशन हुँदैछ। 3 गते पछाडि 6 गते सङ्घीय क्षेत्रको अधिवेशन भएर 10 गते सम्पन्न भइसकेका हिमाली जिल्लाभन्दा बाहेक सबै जिल्लाको जिल्ला अधिवेशनहरू मङ्सिरको 10 गते हुँदैछ। हामीसँग त्यसका लागि आयोजना गर्ने आयोजक समितिहरू पनि हामीसँग छन्। प्रदेशमा प्रदेश सभापतिको नेतृत्वमा, सङ्घमा सङ्घको सभापतिको नेतृत्वमा र जिल्लामा जिल्ला सभापतिको नेतृत्वमा। तर 7 वटा प्रदेशको संरचना हामी पहिलोपटक बनाउन जाँदैछौँ, त्यसकारण 7 वटा प्रदेशको अधिवेशन हामीले मङ्सिरको 16 र 17 गते 2 दिन सम्पन्न गर्नु छ। त्यसकारण प्रदेशको संरचनाको बारेमा, प्रदेश अधिवेशन कसरी गर्ने भन्ने सन्दर्भमा चाहिँ हामीले निर्धारण गरे बमोजिम 7 वटा प्रदेश अधिवेशन सम्पन्न गर्नका लागि चाहिँ पार्टीका 7 जना नेतालाई हामीले संयोजकको रूपमा चाहिँ अहिले बैठकमा आयोजक समिति उहाँको नेतृत्वमा बनाउने गरी प्रस्तावित गरेका छौँ। जस बमोजिम प्रदेश 1 को संयोजकमा पूर्व महामन्त्री कृष्णप्रसाद सिटौला र स्थान प्रदेश 1 को अधिवेशन गर्ने स्थानको रूपमा हामीले विराटनगर तय गरेका छौँ। त्यस्तै प्रदेश 2 मा केन्द्रीय सदस्य रमेश रिजाल, स्थान जनकपुर। बागमती प्रदेशमा केन्द्रीय सदस्य एवं पूर्व महामन्त्री प्रकाशमान सिंह संयोजक र स्थान हेटौँडा। गण्डकी प्रदेशमा केन्द्रीय सदस्य पार्टीका पूर्व उपसभापति गोपालमान श्रेष्ठ र स्थान पोखरा। लुम्बिनीमा पार्टीका केन्द्रीय सदस्य एवं गृहमन्त्री बालकृष्ण खाँड र स्थान बुटवल। कर्णाली प्रदेशमा पार्टीका केन्द्रीय सदस्य एवं कर्णाली प्रदेश संसदीय दलका नेता अहिले मुख्यमन्त्री समेत हुनुहुन्छ जीवन बहादुर साई र स्थान सुर्खेत। सुदूरपश्चिम प्रदेशमा स्थान धनगढी र केन्द्रीय सदस्य र अहिले कानुन मन्त्री समेत हुनुहुन्छ दिलेन्द्र प्रसाद बडु संयोजकका रूपमा। र प्रदेश अधिवेशनहरू गर्दै गर्दाखेरि 16 र 17 गते मङ्सिरका लागि निर्धारित अधिवेशनहरूमा उहाँहरूको संयोजकत्वमा हुने अधिवेशनमा सम्बन्धित प्रदेशका केन्द्रीय सदस्यहरू, जिल्ला सभापतिहरू, प्रदेश सभाका संसदीय दलका नेता र प्रदेश सभाका सदस्यहरू, जिल्ला समन्वय समितिका प्रमुख र उपप्रमुखहरू, नगरपालिकाका प्रमुख र उपप्रमुख र गाउँपालिकाका अध्यक्ष र उपाध्यक्ष जो नेपाली काङ्ग्रेस पार्टीबाट निर्वाचित हुनुभयो या पछिल्लो समय नेपाली काङ्ग्रेसमा आबद्ध हुनुभयो, यो पनि म स्पष्ट गरिराख्न चाहन्छु। काङ्ग्रेसले निर्णय त गरेको छ। ठुलो सवाल सभापति शेरबहादुर देवाकै गृह जिल्ला डडेलधुरामा उठ्यो। त्यहाँका जिल्ला सभापतिले प्रश्न उठाए, त्यो महाधिवेशनमा जाँदै गरेको नेपाली कङ्ग्रेसको सक्रिय सदस्यताको टुङ्गो लगाउँदाखेरि डडेलधुरामा खेल भयो भनेर त्यहाँका जिल्ला सभापतिले प्रश्न उठाए। उनले जुन समूहलाई सपोर्ट गर्थे, मद्दत गर्दथे, रामचन्द्र पौडेल समूह, त्यो समूह पनि अघि बढेको छ कर्ण मल्ललाई छाडेर। अब उनको विरोधको, उनको विमतिको के अर्थ रहन्छ? यो प्रश्न पनि छ र यो प्रश्न रहँदाखेरि विवाद भएको कुराहरूको पार्टीको नेतृत्ववर्गले व्यवस्था गरेर हेर्न मिल्छ कि मिल्दैन, यो प्रश्न पनि छ। त्यसैले गर्दा विवाद चलिरहेको यो पार्टी अघि बढ्छ कसरी र सभापतिकै गृह जिल्लामा यत्रो विवाद किन भएको छ, त्यो कुरा हामी यहाँ प्रस्तुत गर्दछौँ। अवैधानिक प्रक्रियाबाट भएका वडा र पालिका अधिवेशनहरू खारेज गरी नयाँ वैधानिक अधिवेशनको मिति तय
तय गरिदिनका लागि नेपाली कांग्रेस केन्द्रीय निर्वाचन समिति र पार्टी केन्द्रीय कार्य समितिमा सप्रमाण उजुरी मात्र पेश गरेनन्। जबकि 11 दिनसम्म नेपाली कांग्रेस डोलनद्रागो पार्टी कार्यालयमा सिंहको पार्टी अनसनमा बस्यो। उक्त अनसनको कार्यक्रमलाई डोलनद्रागा हजारौँ पार्टीका कार्यकर्ता र महत्त्वपूर्ण केन्द्रीय नेताजीहरूको समर्थन र एकबद्धता हुँदाहुँदै पनि हालसम्म हाम्रो माग कहीँ कतै सुनवाई नभइसकेपछि नेपाली कांग्रेस डोलनद्राको मिति 2078 कार्तिक 22 गतेको बैठकबाट डोलनद्रा जिल्लाको सिंहको अभिभावकत्व दिनका लागि हार्दिक अनुरोध गर्दै सम्मानित प्रधानमन्त्री तथा नेपाली कांग्रेसका केन्द्रीय सभापति श्री शेरबहादुर देउवाजीलाई पुनः लिखित पत्र पठाएर आग्रह गरेका छौँ। आगामी बस्ने नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिको बैठकमा हाम्रा मागहरूलाई सम्बोधन नगरिए यही मिति 2078 मङ्सिर 1 गतेदेखि नेपाली कांग्रेसको केन्द्रीय कार्यालय सानेमा धरना र अनसनका कार्यक्रमहरू अगाडि बढाइने व्यवहार समेत यसै प्रेस विज्ञप्ति मार्फत जानकारी गराउँदछौँ। पार्टीको जिल्ला कार्य हामीले त पार्टीको जिल्ला कार्य समितिको निर्णय गरेका छौँ। पहिले स्थगन गरौँ, अहिलेको लागि स्थगन, केही वाद विवाद भइसकेपछि स्थगन गरौँ। स्थगन गरिसकेपछि के अरे बैठक स्थगित गऱ्यौँ केही क्षणका लागि। स्थगित निमित्त आधा घन्टामा निर्वाचन यहाँबाट खटिएको लोकेन्द्र बमजी हराउनु भयो। स्थगित गरेको आधा घन्टा नहुँदै उहाँले चाहिँ निर्वाचनको सेड्युल निकाल्नु भयो। त्यसपछि हामीले चाहिँ यो अधिवेशन यथास्थितिमा स्थगित गरेछौँ भनेर केन्द्रीय निर्वाचन समितिलाई जानकारी गराएका छौँ। लिखित रूपमा केन्द्रीय सभापतिज्यूलाई जानकारी गराएका छौँ भने 76 जिल्लामा पार्टीको जिल्ला सभापति र जिल्ला कार्य समितिको निर्णय बमोजिम मातहतको अधिवेशन हुने, स्वयं पार्टीको जिल्ला केन्द्रीय सभापतिको जिल्लामा जुन ढङ्गले अधिवेशन भइरहेका छन्, राज्य र पार्टी सत्ताको दुरुपयोग त्यसलाई निर्वाचन समितिले वैधानिक उहाँले केन्द्रीय सभापतिको निर्देशनमा गरिराख्नु भएको छ। नेपाली कङ्ग्रेस र विवाद एक अर्काका पर्यायवाची भएका छन्। गुटहरूको महासङ्घ जस्तो, मोर्चाको महासङ्घ जस्तो भएको छ नेपाली कङ्ग्रेस र गुटलाई अन्त्य गर्छु भनेर 13 महाधिवेशनबाट निर्वाचित भएका सभापति शेरबहादुर देवालले 5.5 वर्ष भइसकेको छ महाधिवेशन गर्न नसकेको, यसमाथि उनीमाथि प्रश्न छ। यसै कारणबाट ठुलो चुनौती पनि उनीमाथि नै रहेको छ। जब आफ्नै गृह जिल्लामा ठुलो विवाद हुन्छ भने त्यस्तो सभापति अप्ठ्यारोमा पनि पर्छन्। अहिले सभापति शेरबहादुर देवा यही अप्ठ्यारोमा देखिन्छन्। यसका बावजुद पनि मङ्सिरको अन्तिम सातामा महाधिवेशन हुन्छ भनेर उनले गरेको प्रतिबद्धतालाई आम काङ्ग्रेसजनले पत्याउनु पर्ने हुन्छ, नत्र त्यसको विकल्प के त त्यो कुरा दिनुपर्ने हुन्छ। पत्याउने, त्यसलाई सघाउ पुर्याउने वा फाँड बैलो गर्ने, यो कुरा पनि कङ्ग्रेसकै हातमा रहेको छ। 70 वर्षभन्दा पुरानो यो राजनीतिक दलले अब सिद्ध गर्नुपर्नेछ साँच्चै हामी प्रजातान्त्रिक अभ्यास गरिरहेका छौँ भनेर। यदि त्यसो नगर्ने हो भनेदेखि यी कुरा पनि बोक्रे कुरा हुनेछन्, हावादारी कुरा हुनेछन्, उडन्ते कुरा हुनेछन्। त्यस कारणले अब कुरा होइन, व्यवहारबाट उसले पनि आफू प्रजातान्त्रिक भएको प्रस्तुत गर्नुपर्नेछ, त्यसलाई व्यवहारबाट पुष्टि गर्नुपर्नेछ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।